सुप्रभात मेरो सबै स्टुडेन्ट्स र मेरो भ्युअर्सलाई. So today we will be discussing about our new topic that we are going to start, that is electricity. So in the previous videos we have already ended up the topic of static electricity by doing Coulomb's law, electric field, electric potential, capacitors and all, and Gauss theorem. So by doing all those chapters, we have completed the topic of static electricity. So today we will be discussing about our new topic, that is current electricity, by doing the first chapter that is electric current. So before starting the video, I want to discuss some important points related to electric current. So त्यो पछि म तपाईहरुलाई electric current कस्तो हुँदो रहेछ, यसको features कस्तो हुँदो रहेछ, यो कस्तो खालके current हुँदो रहेछ र इलेक्ट्रिक करेन्टमा के डिफरेन्स हुन्छ, इलेक्ट्रिक करेन्ट जो चाहिँ हामी डीसी पढ्ने छौं र एसी सित के डिफरेन्स हुनेछ, यो सम्पूर्ण कुराहरु, ड्रिफ्ट भेलोसिटी, थर्मल भेलोसिटीहरु सम्पूर्ण कुराहरु तपाईहरु समक्ष राख्ने नै छु. र भिडियो सुरु गर्नु अगाडि सबैलाई यही नम्र निवेदन छ कि भिडियोजलाई म्याक्सिमम भन्दा म्याक्सिमम शेयर गरिदिनुहोस्, मन पर्दैछ भने लाइक गरिदिनुहोस्, या तपाईलाई फाइदा हुँदैछ भने लाइक गरिदिनुहोस्. के सोध्नु चाहनुहुन्छ यो भिडियोमा के मन परेको या नमन परेको खण्डमा मलाई कमेन्ट मार्फत भन्न सक्नुहुनेछ. अनि फ्युचरमा कुनै पनि भिडियोजहरु मिस गर्नु चाहनु हुँदैन भने च्यानललाई सब्स्क्राइब गरिदिनुहोस्. ओके, सो सुरु गरौँ आजको हाम्रो टपिक तर्फबाट, जुन चाहिँ हुन्छ इलेक्ट्रिक करेन्ट. सो सुरु गरौँ, जुन चाहिँ हुन्छ हाम्रो electric current. Okay, so electric current. So first of all we will start by its definition. So what is electric current? Electric current भनेको के हो? So electric current जुन चाहिँ यहाँ प्रथम कुरा म तपाईलाई के बुझाउन चाहन्छु भन्दाखेरि चाहिँ जुन चाहिँ हामीले इलेक्ट्रिक करेन्ट को कुरा गर्दैछौं, करेन्ट दुई प्रकारको हुन्छ. एउटा हुन्छ तपाईको डीसी, दैट इज डाइरेक्ट करेन्ट, र अर्को हुन्छ तपाईको एसी, व्हिच इज अल्टरनेटिङ करेन्ट. दुईटै तपाईको च्याप्टर्स माने सिलेबसमा छ तपाईको. प्रथम त तपाईले पहिला इलेक्ट्रिक करेन्ट को विषयमा, दैट इज डीसी को विषयमा पढ्नु पर्छ. त्यसपछि लेटर अन तपाईहरुको अल्टरनेटिङ करेन्ट पनि छ, त्यो पनि म तपाईहरुलाई कभर अप गर्दिनै छु सिलेबस, क्लास 12 सिलेबस को निम्ति. सो यहाँ जुन चाहिँ इलेक्ट्रिक करेन्ट छ यो कस्तो हो? सो व्हाट इज इट्स डेफिनेसन? डेफिनेसन चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईको इट इज सेड टु बी, इट इज द रेट अफ फ्लो अफ चार्ज थ्रु एनी सेक्सन अफ अ वायर अर कन्डक्टर. कुनै पनि वायर या कन्डक्टरबाट अगर रेट अफ फ्लो अफ चार्जलाई नै हामी के भन्छौं, फ्लो चार्ज कतिले फ्लो हुँदैछ, कति रेटले फ्लो हुँदैछ, त्यसलाई नै हामी के भन्छौं, इलेक्ट्रिक करेन्ट. अब हेर्नुस् ल, डेफिनेसन बुझिहाल्नु भयो, यो डेफिनेसन थाहा पनि भयो होला है. चार्ज भन्दैछ भने चार्ज हामी केले सिग्निफाई गर्छौं, क्यू. जहिले पनि रेट भन्छ नि, जहिले पनि रेट भन्छ, रेट भन्ने बित्तिकै डिवाइडेड बाइ टाइम आइहाल्छ. जहिले पनि याद राख्नुस् है. रेट अफ चेन्ज अफ डिस्प्लेसमेन्ट, रेट अफ change of displacement, rate of change of velocity, that is acceleration. So similarly, so rate of भनेको divided by time आइहाल्छ. So यहाँ चाहिँ कसको हुँदैछ, rate of कसको भन्दैछ, चार्ज को. सो यसलाई नै हामी के भन्छौं, current भनेर भन्ने गर्छौं, that is electric current, which is symbolized by the letter I, capital I. So यही नै हुन्छ हाम्रो इलेक्ट्रिक करेन्ट को डेफिनेसन, जसलाई हामी म्याथमेटिकली इम्प्लिमेन्ट गरे भने हामी कस्तो हुन्छ भने चाहिँ I is equal to Q by T. Okay, अब यहाँनिर अलिकति मिसकन्सेप्सन्सहरु जुन चाहिँ छ त्यसलाई म अलिकति क्लियर गर्न चाहन्छु, जुन चाहिँ नानीहरुको छ. अब हेर्नुस्, ज्यादा जसोले भन्छ इलेक्ट्रिक करेन्ट कसले कन्डक्ट गर्छ या कसले सिम्बलाइज गर्छ भन्दा चाहिँ ज्यादा जस्तो नानीहरुले भन्छ इलेक्ट्रोन्स, माने फ्लो अफ इलेक्ट्रोन्सलाई नै करेन्ट भन्छ भनेर भन्छ. त्यो गलत हो. माने जहाँनिर इलेक्ट्रोन्स फ्लो हुन्छ त्यसमा नै के भन्छ भन्दा इलेक्ट्रिक करेन्ट कन्स्टिट्युट गर्छ भनेर भन्छ. तर त्यो गलत हो, त्यो सोचै गलत हो. किन गलत हो? डेफिनेसन के भन्छ हेर्नुस् त, it is the rate of flow of charge. So it does not matter whether the charge is positive or negative. त्यो चार्ज पोजिटिभ होस् को नेगेटिभ होस् हामीलाई के मतलब छैन, खाली के भन्दैछ, रेट अफ फ्लो अफ चार्ज थ्रु एनी सेक्सन अफ द वायर ओ कन्डक्टर. सो कुनै कन्डक्टरबाट फ्लो भएको चार्जलाई नै हामी के भन्छौं, इलेक्ट्रिक करेन्ट. सो चार्ज मात्रै भन्दैछ, दैट इज चार्ज कस्तो हुन्छ, दुई प्रकारको हुन्छ, दैट इज पोजिटिभ चार्ज एन्ड नेगेटिभ चार्ज. सो भनेपछि पोजिटिभ चार्ज फ्लो भएकोलाई पनि हामी के भन्छौं, करेन्ट नै भन्छौं. तर त्यो करेन्ट कस्तो हुन्छ, कन्भेन्सनल करेन्ट भन्छ, जुन चाहिँ म तपाईलाई लेटर अन बुझाउने छु. ओके, तर इलेक्ट्रोन्सको फ्लो भएकोलाई चाहिँ हामी के भन्छौं, इलेक्ट्रिक करेन्ट भन्छौं. यो याद राख्नुहोस् है, इलेक्ट्रिक, इलेक्ट्रोन. ओके, सो इलेक्ट्रोनसित मिल्छ नि, बुझ्नुभयो. सो अगर रेट अफ फ्लो अफ चार्ज, चार्ज कति हुँदो रहेछ, दुई प्रकारको हुँदो रहेछ. नेगेटिभ चार्ज फ्लो भएकोलाई हामी दैट इज इलेक्ट्रोन्स, त्यसलाई हामी भन्छौं इलेक्ट्रिक करेन्ट भनेर भन्ने गर्छौं. अनि अगर पोजिटिभ चार्ज फ्लो भएको चार्जलाई रेट अफ फ्लो अफ
पोजिटिभ चार्जलाई चाहिँ हामी के भन्छौँ कन्भेन्सनल करेन्ट भनेर भन्ने गर्छौँ जुन चाहिँ हामी लेटर अन पढ्ने नै छौँ ओके सो पहिला हामी यो बुझौँ ओके अब यो सो अगर let n be the number of charge carriers with the number of charge carriers in a conductor or a section of a wire कुनै एउटा वायर कन्डक्टरमा चार्ज क्यारियर्स चाहिँ कतिवटा छ n वटा छ माने चार्ज क्यारियर्स भने के भयो पोजिटिभ पनि आयो नेगेटिभ पनि आयो सो त्यो चाहिँ कतिवटा छ अरे n वटा छ भने देन हामी q को बदले कति लिन सक्छौँ ne भनेर लिन सक्दिन सक्छु किन we know that q is equal to number भनेपछि यहाँ हेर्नुस् है सपोज एउटा इलेक्ट्रोन छ अरे दुईटा छ अरे तीनटा छ अरे सो भनेपछि टोटल चार्ज कति भयो भने कति भन्नुहुन्छ तपाईले q is equal to 3e यो मैले तपाईलाई क्वान्टाइजेसन अफ चार्जमा पनि बुझाइसकेको छु क्वान्टाइजेसन कतिवटा छ तीनटा छ इलेक्ट्रोन सो भनेपछि अल्टिमेट इलेक्ट्रोन भनेपछि टोटल चार्ज कति भयो 3e that is the charge of one electron charge of one electron is equal to 1.6 × 10⁻⁹ कुलम जुन चाहिँ हामीले स्ट्याटिक इलेक्ट्रिसिटीमा सम्पूर्ण कुराहरु बुझिसकेको छौं जसमा हामीले कुलम्स ल इलेक्ट्रिक फिल्ड इलेक्ट्रिक पोटेन्शियल गॉस थ्योरम क्यापेसिटर्सहरु सम्पूर्ण गरिसकेको छु त्यो मेरो च्यानलको प्लेलिस्टमा पाइहाल्नु हुनेछ ओके सो यहाँनिर हामी i को बदले के ल्याउन सक्नेछौं or I is equal to ne/t where n is the number of charge carriers where e is the charge of one electron and t माने rate of flow of charge okay so till then please pause the video and note it down of electric current we know that the expression of electric current is equal to q upon t that is the rate of flow of charge okay अब यहीबाट सपोज कुनै एउटा सेक्सन अफ वायरबाट कुनै सेक्सन अफ वायरबाट अगर यहाँ हेर्नुस् है अगर एउटा कुनै एउटा सेक्सन अफ वायरबाट स्मल अमाउन्ट अफ चार्ज फ्लो हुँदैछ भने ओके इन अ भेरी स्मल अमाउन्ट अफ टाइम दैट इज dt अनि भेरी स्मल अमाउन्ट अफ चार्ज is flowing through it then the expression of I will be equal to dq upon dt भनेपछि यहाँनिर कसको कुरा आयो डेरिभेटिभ भनेपछि अगर कुनै q को एक्सप्रेसन छ भनेपछि त्यसलाई डेरिभेटिभ गरे भने हामी के पाउने रहेछौं इलेक्ट्रिक करेन्ट पाउने रहेछौं सो यहाँनिर अलिकति म्याथमेटिक्स पनि आइहाल्यो ओके सो तपाईहरुले डेरिभेटिभहरु बुझ्नु भएको छैन भने मेरो च्यानलको प्लेलिस्टमा पाइहाल्नु हुनेछ मैले त्यहाँ सम्पूर्ण चीजहरु गर्दै सकेको छु डिफरेन्शिएसन इन्टिग्रेसन त्यसपछि तपाईको एप्लिकेसन अफ डेरिभेटिभ दैट इज सिग्निफिकेन्स अफ डेरिभेटिभ टेन्जेन्ट एन्ड नर्मल म्याक्सिमा मिनिमा इन्क्रिजिङ एन्ड डिक्रिजिङ फंक्सन त्यो सम्पूर्ण ज्ञानहरु तपाईले मेरो च्यानलको प्लेलिस्टमा पाइहाल्नु हुनेछ ओके So here I को value कति रहेछ यो पनि हुन्छ that is if very small amount of charge dq is flowing through a very section of wire in a very small amount of time that is dt then the I is equal to dq upon dt यो पनि बुझ्नु भयो okay अब now we will discuss about the units of electric current अब सपोज एउटा सेक्सन अफ वायर बाट भनेपछि रेट अफ फ्लो अफ चार्ज हैन हामी के भन्छौं करेन्ट भन्दैछौं अगर कुनै एउटा सेक्सन अफ वायर बाट 1 कुलम चार्ज फ्लो भयो इन 1 सेकेन्ड किनकि हामीले युनिट निकाल्नु भन्दैछ युनिट भनेको कति 1 त्यही कारण 1 नै चलाउँछु ओके सो 1 भनेपछि यहाँ पनि कति आयो 1 नै आयो क्या आयो सो कति रहेछ भनेपछि करेन्टको युनिट कति हुने रहेछ और I is equal to 1 कुलम दैट इज कुलम पर सेकेन्ड भनेपछि यही 1 कुलम पर सेकेन्डलाई नै हामी के लेख्छौ भन्दा चाहिँ नि करेन्टको केसमा चाहिँ हामी के लेख्छौ 1 एम्पियर यसलाई भन्छ हामी एम्पियर because it is the practical unit and SI unit of electric current okay so practical भनेको जुन चाहिँ हामी जनरली चलाइ नै बस्ने छौं जुन चाहिँ चलाइ बस्ने युनिट अफ करेन्ट हो त्यो हुन्छ हाम्रो एम्पियर so what is 1 ampere 1 ampere is equal to 1 coulomb per second okay so 1 coulomb per second so what is 1 ampere 1 ampere is said to be that electric current if 1 coulomb of charge flows through a section of wire or conductor in 1 second so 1 second मा अगर 1 coulomb charge flow भयो भने त्यसलाई हामी के भन्छौं 1 ampere so capital A हुन्छ एम्पियर भनेपछि स्पेलिङ यस्तो गराछ तपाईहरु एम्पियर र क्यापिटल ए ओके 1 न्यूटन लेखेको जस्तो 1 क्यापिटल एन लेखेको जस्तै ओके सो सिमिलरली बुझ्नु भएन यो के हुन्छ हाम्रो इट इज द प्रैक्टिकल यूनिट इट इज द SI unit of electric current as well as the practical unit as well as practical so practical भनेको जुन चाहिँ हामी जनरली चलाइ नै बस्ने छु ओके
So till then, please pause it and note it. Of charge passing through the cross section of wire in time t is given by Q is equal to AT square plus BT plus C. Number A, question के छ भन्दाखेरि what are the dimensional formulae of constants A, B and C? Formulae भनेपछि formula को तपाईको plural form, formula को कहिले पनि plural form formulas हुँदैन. It's formulae है जसले जान्नु हुँदैन. Number B, if the values of constants A, B and C are 3, 5 and 2 in SI units, find the value of current in T is equal to 3 seconds. So interesting calculations are यो NCERT को. So गरौँ solve गरौँ है. So given expression, so Q के रहेछ भन्दाखेरि चाहिँ यो expression हो कुनै एउटा cross section of wire बाट flow भएको charge को expression कति छ भन्दा चाहिँ Q is equal to AT square plus BT plus C, where T is the time in which the charge is flowing through the wire. So solution given, you know, say given Q is equal to AT square plus BT plus C. So what are the dimensional formula of the constants? यो A, B र C को चाहिँ dimensional constants के हुन्छ? माने dimensional formula के हुन्छ यो constants हो भनेर भन्दैछ. अब तपाईहरुको क्लास 11 मा जुन चाहिँ फर्स्ट च्याप्टर हुन्छ फिजिक्स को जुनै पनि च्याप्टरमा युनिट्स, बिकज युनिट इज भेरी इम्पोर्टेन्ट इन फिजिक्स. त्यो युनिटमा तपाईले डाइमेन्सनल एनालिसिस भन्ने चीज पनि पढ्नु भएको होला. हामीलाई थाहा छ डाइमेन्सनल एनालिसिस को हाम्रो त्यो थ्योरी अनुसार के थाहा छ भन्दाखेरि चाहिँ लेफ्ट को अवेयरनेस दुईटा चीज एउटा इक्वल टु यो भन्दैछ. यो जे हो यो पनि त्यही हो, हो के हैन? सो डाइमेन्सनल एनालिसिसमा के भनेको छ भन्दा चाहिँ लेफ्ट ह्यान्ड साइड को डाइमेन्सन र राइट ह्यान्ड साइड को डाइमेन्सन एउटै हुनुपर्छ भनेर भनेको थियो. यो तपाईलाई थाहा छ होला. सो त्यही कारण त्यो कन्सेप्टले गरे अनुसार यहाँ चाहिँ पहिला हामी यसको डाइमेन्सन निकाल्छौँ, चार्ज को डाइमेन्सन. सो चार्ज को डाइमेन्सन कसरी निकाल्छौँ हेर्नुस्. We know that what is current? Current is equal to rate of flow of charge. Okay. So Q भनेपछि कति भन्नुस् त? Q is equal to IT भयो कि भने अब हेर्नुस् डाइमेन्सन लेखेको है. I को I नै हुन्छ. I को I नै हुन्छ. जस्तो फोर्स को फोर्स चाहिँ F, जस्तो फोर्स को F नै हुन्छ भन्ने हुँदैन नि. फोर्स को कति हुन्छ? mLT to the power -2. So similarly चार्ज को कति हुन्छ? करेन्ट को चाहिँ कति हुन्छ? I को I नै हुन्छ. अनि T को हामी कसरी लेख्छौँ? क्यापिटल 2. तर डाइमेन्सनल लेख्ने तरिका कति हो? Square bracket मा लेख्छौँ, यो तपाईलाई थाहै छ होला. So similarly, therefore by the theory of by dimensional analysis के भनेको थियो? लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइड को के हुनुपर्छ? एउटै हुनुपर्छ डाइमेन्सन. सो by dimensional analysis भनेर लेख्नुस् IT is equal to माने the dimension of charge is equal to AT square. Okay, so यसको डाइमेन्सन कति हुन्छ? T को कति भयो? T square भयो कि भएन? So or A is equal to IT whole thing divided by T square, which is equal to IT to the power -1. बुझ्यो? So A को डाइमेन्सन आइहाल्यो. के गरे? By dimensional analysis, left hand side dimension is equal to the right hand side dimension, that is IT is equal to AT square. So A को भ्यालु आइहाल्यो. Similarly, हेर्नुस् यहीँबाट गर्दिस्. यहाँ बुझ्नु भएन IT कसरी भयो? चार्ज को उयसरी भयो. So यो रफ गर्दिस् एकछिन. Similarly, BT को पनि भ्यालु के हुन्छ भनेपछि IT is equal to dimension of right hand side is equal to left hand side is equal to right hand side, that is BT. T को के हुन्छ यो? T को डाइमेन्सन क्यापिटल T, यो त थाहै छ तपाईलाई हैन? और B is equal to कति भयो? TT got cancelled, so I मात्रै बस्ने रहेछ. बुझ्यो? अब C पट्टिको छौं. Similarly, by dimensional analysis, यसको र राइट ह्यान्ड लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइड को के हुनु पर्यो? एउटै हुनु पर्यो. That is IT is equal to C. So C को डाइमेन्सन कति रहेछ? IT नै रहेछ. बुझ्नु भयो? डाइमेन्सन निकाली हामी फर्मुला को कसको A को निस्क्यो, B को निस्क्यो, C को निस्क्यो. Okay, so till then please pause the video and note it down. If the values of constants A, B and C are 3, 5 and 2 in SI units भनेको छ, find the value of current in T is equal to 3 seconds. मैले अघि भनेथे तपाईलाई अगर एक्सप्रेसन तपाईलाई Q दिएको छ, अब यहाँ Q कति दिएको छ तपाईको? AT square plus BT plus C. भने यहाँबाट करेन्ट कसरी निक्लिन्छ? मैले अघि भनेथे I is equal to कति थियो? dQ by dt. So Q को एक्सप्रेसनलाई के गर्नु भनेथे मैले तपाईलाई? डेरिभेटिभ गर्नुस्, त्यो आइहाल्छ. With respect to what? With respect to time. Why? Because we know that the current is rate of flow of charge. So rate भनेको divided by time आइहाल्छ. त्यही कारणले differentiating त्यसपछि लेख्नुस् differentiating solution गरेर differentiating यो लेख्नु धेरै इम्पोर्टेन्ट हो. both the sides किनकि कोसित डिफरेन्शिएट गरेको माने कोसित चेन्ज हुँदैछ भन्दैछु. So differentiating both the side with respect to T, that is time. Okay na?
So therefore dq by dt is equal to कति हुन्छ 280 plus b. अब यो तपाईहरुलाई थाहै छ होला मेबी अब अगर पीसीबी को भाइ बहिनीहरु छ भने चिन्ता नमान्नुस् मैले डिफरेन्शिएसन गर्दिसकेको छु त्यो च्यानलको प्लेलिस्टमा पाइहाल्नुहुनेछ ओके और i is equal to कति भयो dq by किनकि यो dq by dt भनेको के हो i हो थाहै छ यो पनि तपाईहरुलाई हो यो हामीलाई कतिमा निकाल्नु भनेको छ हेर्नुस् त t is equal to 3 सेकेन्डमा निकाल्नु भनेको छ सो t is equal to 3 भनेर लेख्नुस् 3s भनेर लेख्नुस् सो 2 into a को भ्यालु कति छ भने 3 in si सो 3 2 ए सरी 2 3 a को भ्यालु हालेको a को भ्यालु ओके इन्टु t को भ्यालु कति छ 3 नै छ प्लस b को भ्यालु कति छ 5 which is equal to 9 3 is 9 9 2 is 18 18 plus 5 is 23 अब के लेख्ने युनिट चाहिँ यतिकै छोड्ने मैले भने फिजिक्समा के हुन्छ युनिट पुरा इम्पोर्टेन्ट हुन्छ त्यसै पनि कुनै पनि क्लासको तपाईले फिजिक्स बुक्स निकाल्यो भने फर्स्ट च्याप्टर नै युनिट हुन्छ जहिले पनि त्यही कारण युनिट पुरा इम्पोर्टेन्ट हो नि फिजिक्समा भनेपछि करेन्ट 23 भन्दैछु हामीलाई थाहा थियो एम्पियर भनेर तर यहाँ फेरि एम्पियर लेख्नु पर्यो कसरी लेख्नु पर्यो किनकि यहाँ भनेको थियो नि त इन एसआई सबै एसआई मा छ टी त त्यसै 3 सेकेन्ड भनेको एसआई मा भयो नि अनि यो चीजहरु पनि एसआई मा छ भन्ने बित्तिकै पनि के आयो एसआई मै आएको कारणले गर्दा के लेख्नु पर्यो 23 एम्पियर सो बुझ्नुभयो के नबुझे खण्ड मलाई कमेन्ट मार्फत भन्न सक्नुहुनेछ मन परे यसरी मन परेको खण्ड मलाई भिडियोजमा लाइक गरिदिन सक्नुहुनेछ ओके टिल देन प्लिज पज द भिडियो एन्ड नोट इट डाउन इज द नम्बर अफ इलेक्ट्रोन्स दैट कन्स्टिट्युट्स अ करेन्ट अफ 1 एम्पियर सो मैले अघि तपाईलाई भने कि इलेक्ट्रिक करेन्ट जुन चाहिँ भन्दछ त्यो कस्तो खालको भन्दा चाहिँ रेट अफ फ्लो अफ नेगेटिभ चार्ज यो याद राख्नुस् है रेट अफ फ्लो अफ नेगेटिभ चार्ज अनि अगर रेट अफ फ्लो अफ पोजिटिभ चार्ज छ भने चाहिँ त्यसलाई हामी के भन्छौँ कन्भेन्सनल करेन्ट भनेर भन्ने गर्छौँ ओके सो त्यो म तपाईहरुलाई लेटर अन बुझाउने छु अहिलेको निम्ति चाहिँ के भन्दछ भन्छ जुन चाहिँ हामीले 1 एम्पियर भन्छ त्यो के हो इलेक्ट्रिक करेन्ट सो इलेक्ट्रिक करेन्ट हो भने चार्ज के रहेछ इलेक्ट्रोन्स रहेछ त्यही कारण त्यही भन्दछ कि कतिवटा नम्बर अफ इलेक्ट्रोन्स चाहिँ छ रेट अफ फ्लो अफ चार्ज भन्दछ त्यो चार्ज चाहिँ के छ इलेक्ट्रोन छ त्यो कतिवटा इलेक्ट्रोन्स चाहिँ छ जसले चाहिँ 1 एम्पियर बनाउँछ भनेर भन्दछ ओके किनकि करेन्ट भनेको थाहा छ हामीलाई रेट अफ फ्लो अफ चार्ज सो कतिवटा चार्ज छ भन्दैछ दैट इज कुन चाहिँ हुन्छ इलेक्ट्रिक करेन्ट भन्ने बित्तिकै इलेक्ट्रोन सो बुझ्नु क्वेशनलाई यसरी फिल गर्नुपर्छ अब हामीले देखे कि आई को भ्यालु के छ वी नो दैट भनेर लेख्नुस् आई इज इक्वल टु q अपॉन t which is also equal to any upon t किनकि हामीलाई के चाहियो नम्बर अफ चार्ज क्यारियर्स चाहियो नि त भने नम्बर अफ इलेक्ट्रोन्स कति छ यो केसमा चाहिँ ओके और इन आई को भ्यालु कति छ हाम्रो what is the value of I that is equal to 1 which is equal to 1 ampere which is equal to Ne upon T को value कति छ T को value कति छ 1 नै छ और Ne is equal to 1 because why the value of T is equal to 1 because the current is the current that is constituting as 1 ampere and what is 1 ampere 1 ampere is always equal to 1 coulomb per second that is the rate of flow of charge of 1 coulomb in 1 second. So the value of N is equal to 1 upon E which is equal to 1 upon E. The value of E is 1.6 into 10 to the power minus 19 coulomb which is approximately equal to 6.28 into 10 to the power 18 electrons. So the number of electrons that constitutes a current of 1 ampere is almost equal to 6 into 10 to the power 18 electrons. So you can imagine the value of the massive number of electrons that constitutes a current of 1 ampere. So बुझ्नुभयो so time कसरी 1 second भयो बुझ्नुभयो होला यो पनि है र E number of charge carriers किनकि Na कतिवटा छ इलेक्ट्रोन्स कति रहेछ 6.28 into 10 to the power 18 electrons. So बुझ्नुभयो so till then please pause the video and note it down. So now we will discuss about the conventional current and electric current. So what is the difference between them? यहाँ हेर्नुस् है अगर मैले कुनै एउटा कन्डक्टरलाई मैले एउटा के दिए भन्दा चाहिँ एउटा पोटेन्शियल डिफरेन्स सेटअप गरे that is it is connected to a battery. So one end is connected to the positive terminal of the battery and the other one is connected to the negative terminal of the battery. So plus minus so potential difference setup भयो भने के पनि सेटअप हुन्छ अब इलेक्ट्रिक फिल्ड सेटअप हुन्छ जसको डाइरेक्सन के हुन्छ प्लस दिएको माइनस त्यही कारण यो चीजहरु बुझ्नु धेरै इम्पोर्टेन्ट छ है त्यही कारण स्ट्याटिक इलेक्ट्रिसिटी बुझेको हुनुपर्छ अब एउटा कुरा त्यो भयो सेकेन्ड कुरा के हुँदो रहेछ जब पनि म एउटा पोटेन्शियल डिफ माने एउटा ब्याट्रीसित कनेक्ट गर्छु कुनै पनि एउटा कन्डक्टरलाई त्यहाँ इलेक्ट्रिक फिल्ड सेटअप हुँदो रहेछ नम्बर 1 सेकेन्ड थिङ इज यहाँनिर के भयो भन्दाखेरि चाहिँ पोटेन्शियल डिफरेन्स सेटअप भयो सो पोटेन्शियल डिफरेन्स सेटअप हुने बित्तिकै के फ्लो हुन्छ चार्ज फ्लो हुन्छ त्यो चार्ज कस्तो चार्ज फ्लो भयो भने चाहिँ के को कुरा आयो करेन्ट को कुरा आयो
हेर्नुहोस् है, पोटेन्शियल डिफरेन्स भनेको के हो? पानी कहिले बग्छ? जब डिफरेन्स हुन्छ, एउटा हाई छ एउटा लो छ, तब त पानी बग्छ। त्यो पोटेन्शियल डिफरेन्स कसले सेटअप गर्यो? ब्याट्रीले। सो ब्याट्रीले सेटअप गरेको कारणले गर्दाखेरि अब थर्ड इम्पोर्टेन्ट पोइन्ट इज दिस करेन्ट इज डिसी, द्याट इज डिरेक्ट करेन्ट, एकतर्फ एउटा डिरेक्सनमा मात्रै हुन्छ। सो त्यो लेटर अन हामी एसी करेन्ट पढ्दाखेरि बुझिहाल्नेछौँ है। सो अहिलेको निम्ति चाहिँ यो बुझ्नुहोस् कि इलेक्ट्रिक फिल्ड सेटअप भइरहेको छ। सो कन्डक्टर भन्ने बित्तिकै कुनै एउटा कन्डक्टर लिनुहोस्, जस्तै एउटा कपर लिनुहोस् बुझ्नको निम्ति। हेर्नुहोस्, सो इलेक्ट्रोन हामीलाई थाहा छ कि कन्डक्टर्सको केसमा नम्बर मेजोरिटी अफ इलेक्ट्रोन्स इज भेरी हाई। मेजोरिटी चार्ज क्यारियर्स आर द इलेक्ट्रोन्स अनि माइनोरिटी चार्ज क्यारियर्स आर द पोजिटिभ चार्ज आयन्स। ओके, सो यहाँनिर हामी के देख्दैछौँ भन्दा चाहिँ सपोज एउटा कपर लिनु पऱ्यो, कपरको सपोज हामी अभियस हो भ्याल्यु चाहिँ त भ्यारी गरिबस्छ। सपोज Cu2+ छ अरे भनेपछि इलेक्ट्रोन्स कतिवटा दियो? उसले 2e वटा दियो भनेपछि हेर्नुहोस् है, सो 2+ भयो र 2e इलेक्ट्रोन्स दियो। एउटा एटमको कुरा गर्दैछु म। अब यहाँनिर त कैयौँवटा छ, पुरै छ, अनगन्ती छ, अब त्यो हामी गर्नु पनि सक्दैनँ। सो यस्तो भइरहेको छ अरे भनेपछि यो प्लस कहाँनिर जान्छ? नेगेटिभपट्टि, र यो नेगेटिभ कहाँनिर जान्छ? इलेक्ट्रोन्स कतापट्टि जान्छ? प्लसपट्टि। यो त तपाईँलाई थाहै छ। त्यो कसले गर्दाखेरि? इलेक्ट्रिक फिल्डको सेटअपले गर्दाखेरि हो कि होइन? सो इलेक्ट्रिक फिल्डको सेटअपको कारणले गर्दाखेरि प्लसलाई धकेलेर उता लगिहाल्यो र माइनसलाई यता। यो यसले गर्दाखेरि चाहिँ के गर्नु पर्दछ? यसले चाहिँ अगेन्स्टमा गर्नु पर्दछ, यसले अगेन्स्टमा गर्नुपर्छ। सो त्यो फेरि डिफ्रेन्ट कुरा आइहाल्छ। खालि अहिले बुझ्नुहोस् कि प्लस उता गयो र नेगेटिभ यता आयो। ओके, अब हामीलाई के थाहा थियो भन्दा चाहिँ वाट इज इलेक्ट्रिक करेन्ट? वाट इज इलेक्ट्रिक करेन्ट? Rate of flow of charge. It doesn't matter the charge has it doesn't matter the nature of the charge, whether it is positive or negative. So whether it is positive or negative, whether it is positive or negative भनेपछि यो जुन चाहिँ प्लस, अब म यसको बदली चाहिँ म प्लस लेख्दैछु ल, यसको बदली म प्लस लेख्दैछु, यसको बदली म माइनस लेख्दैछु। सो माइनस चार्ज फ्लो हुआ कि नेगेटिभ चार्ज फ्लो हुआ, त्यसलाई नै हामी के भन्छौँ? करेन्ट भन्छौँ। तर इलेक्ट्रिक करेन्ट भनेको चाहिँ के हो? त्यो करेन्ट हो जसले चाहिँ नेगेटिभ चार्जले कन्स्टिट्युट गर्छ। सो व्हाट इज इलेक्ट्रिक करेन्ट? इट इज द फ्लो अफ नेगेटिभ चार्ज, द्याट इज इलेक्ट्रोन। अब अर्को चाहिँ हुन्छ भनेपछि प्लस चार्ज पनि त फ्लो हुँदो रहेछ होइन? यी प्लसमा त के हुँदैछ? फ्लो हुँदैछ। यो प्लस पनि के हुँदैछ? यता नेगेटिभपट्टि फ्लो हुँदैछ। फ्लो भयो कि त हामी के भन्छौँ? करेन्ट भन्छौँ। सो यो करेन्टलाई चाहिँ के भन्छ भन्दा चाहिँ नि, यसलाई चाहिँ भन्छ कन्भेन्सनल करेन्ट भनेर भन्ने गर्छ। कन्भेन्सनल करेन्ट। सो इट इज द रेट अफ फ्लो अफ पोजिटिभ चार्ज। ओके, यो पनि याद राख्नुपर्छ। अब हेर्नुहोस्, कन्डक्टर भन्दैछ, कन्डक्टरमा इलेक्ट्रोन्सको मात्रा के हुन्छ? पुरै हुन्छ। सो पुरै भएको कारणले गर्दा हामी कसलाई फोकस गर्छौँ? ज्यादालाई कि कम्तीलाई? सो ज्यादालाई। सो ज्यादा कन्डक्टर, सो ज्यादालाई फोकस गरेको कारणले गर्दाखेरि हामी इलेक्ट्रिक करेन्टमा नै फोकस गर्छौँ, न कि कन्भेन्सनल करेन्ट। हामी कन्भेन्सनल करेन्ट तपाईँले 9, 10, 11मा सुन्नुभएको थियो, खालि के सुनेको थियो? इलेक्ट्रिक करेन्ट। त्यही कारण इलेक्ट्रिक करेन्ट भनेपछि के हुँदो रहेछ? इलेक्ट्रोनको दिमागमा हुँदो रहेछ। तर अगर डेफिनेसन, पक्का डेफिनेसनमा गयो भने हाम्रो के थियो? रेट अफ फ्लो अफ चार्ज। त्यही कारण इलेक्ट्रिक करेन्ट पनि कुन चाहिँ हुन्छ? दुईटा। द्याट इज नम्बर 1 इज इलेक्ट्रोन करेन्ट, द्याट इज इलेक्ट्रोन करेन्ट, इलेक्ट्रिक करेन्ट विच इज क्यारिड बाई द नेगेटिभ चार्जेस। अनि अर्को चाहिँ हुन्छ पोजिटिभ चार्जेसले क्यारी गरे, द्याट इज द कन्भेन्सनल करेन्ट। अब यहाँनिर के देख्नुभयो भन्दा चाहिँ इलेक्ट्रिक करेन्टको डिरेक्सन इज अपोजिट टु द्याट अफ कन्भेन्सनल करेन्ट। सो यो दुईजनाको डिरेक्सन एउटै हुन्छ? हुँदैन, एउटाको अपोजिट हुन्छ। सो द डिरेक्सन अफ इलेक्ट्रिक करेन्ट इज अपोजिट टु द्याट अफ कन्भेन्सनल करेन्ट। कस्तो खालको क्वान्टिटी हो? यसको त डिरेक्सन पनि हुँदो रहेछ, अभियस हो, म्याग्निट्युड पनि छ, हो कि हेर्नुहोस् त, डिरेक्सन पनि छ, म्याग्निट्युड पनि छ। सो भने इट मस्ट बी अ फिजिकल क्वान्टिटी, इट मस्ट बी अ वेक्टर क्वान्टिटी? नो, इट इज अ स्केलर क्वान्टिटी। यो याद राख्नुपर्छ। र यो तपाईँहरूको ट्रिकी क्वेसन आइबस्छ। नेम अ फिजिकल क्वान्टिटी विच हेज बोथ म्याग्निट्युड एन्ड डिरेक्सन। सो हामीलाई टक्क भइहाल्छ कि जसको म्याग्निट्युड पनि छ, डिरेक्सन पनि छ, हामी के भन्छौँ त्यसलाई? वेक्टर क्वान्टिटी भनेर भनिहाल्छौँ। तर इफ नेम अ फिजिकल क्वान्टिटी विच हेज बोथ म्याग्निट्युड एन्ड डिरेक्सन बट इज अ स्केलर क्वान्टिटी भन्यो भने के भन्छ? तपाईँको आन्सर के हुन्छ? इलेक्ट्रिक करेन्ट। ओके, बुझ्नुभयो? इट इज अ स्केलर क्वान्टिटी इभन दो इट हेज बोथ म्याग्निट्युड एन्ड डिरेक्सन। वाइ? वाट इज द रिजन बिहाइन्ड इट? इज बिकज इट fails to obey
भेक्टर अल्जेब्रा सो भेक्टर अल्जेब्रा यसले फेल गर्छ अबे गर्नुमा सो भेक्टर अल्जेब्रा भन्छ कुन चाहिँ हो तपाईको ट्रायंगल ल प्यारालेलोग्राम अफ ल सो त्यस्तो प्यारालेलोग्राम ल अफ एडिसन त्यस्तोहरु यसले के गर्दैन अप्लाई गर्दैन यसले ओबे गर्दैन त्यो कारणले त्यसै कारण ओबे नगरेको खण्डमा यसले के गर्छ हामी यो के भयो स्केलर क्वान्टिटी भयो बुझ्नुभयो सो आजको निम्ति यति नै म तपाईलाई नेक्स्ट भिडियोमा तपाईलाई थर्मल भेलोसिटी ड्रिफ्ट भेलोसिटी सम्पूर्ण कुराहरु तपाई समक्ष राख्ने छु र आजको निम्ति यति नै